हेलो गाइस, हाम्रो चाहिँ ल दैनिक काम यस्तै छ है। दुइट्ने कामहरू ट्याक्क माथि चढ्यो होइन। हाम्रो हाल्ने मान्छेहरू यता छ। हाम्रो हाल्ने मान्छेहरू नमस्कार हजुर। म एउटा भिडियो बनाउनु सर हजुर। नमस्कार हजुर। हाल्दै हुनुहुन्छ होइन त? हजुर हाल्दैछु। है यस्तै छ है हाम्रो एउटा यो युट्युबमा हाल्नु पर्यो भन्छ सर। ट्याक्कै पलाउ चाहिँ माल बबाल रहेछ है काँड यार। यस्तो यस्तो माल रहेछ नि यस्तो जान्छ है। यस्तो फोहोर छ नि यहाँनिर। यस्तो माटो छ यहाँनिर। यस्तो फोहोर कचडा हुन्छ यहाँनिर। ट्याक्क लाएर यहाँ गाडीबाट निकाल्ने। कहाँबाट सवारी भइसक्छ? यहाँ टक्क म यहाँ भिडियो गर्न लागेको छु कि मेरो यहाँ। हस् हस्। टाढेबाट आएको। यहाँ यस्तो जान्छ ट्याक्क यहाँबाट जान्छ बेडले सर लान्छ। यहाँ ट्याक्क लगेर यहाँबाट हाल्नुपर्छ है। यहाँ घोलिँदै जान्छ। ए लड्छ है फेरि म यहाँ घोलिँदै आउँछ पखालिँदै ट्याक्क ल्याएर यहाँनिर यस्तो अलिक सफा हुँदै आउँछ है। अलिक यहाँ यस्तो कचरा देखिन्छ यहाँनिर। कचडा छ फोहोर ट्याक्क यहाँबाट भित्र यस्तै भित्र जान्छ है यहाँनिर। यो चाहिँ ब्रस मेसिन है। ब्रस यसमा ब्रस हुन्छ। यसमा सबै क्लिन हुन्छ यसमा यो मेसिनभित्र। अलराउन्ड प्रोसेस भेजिटेबल प्रोसेसिङले छ क्लिन हुन्छ यसमा। ल अब जाउँ यहाँ कस्तो आउँछ ल। ल यहाँ हेरौँ कस्तो क्लियर आउँछ। यस्तो सबै भएर आउँछ यहाँनिर माथिको यस्तो फोहोर यहाँ यस्तो क्लियर यस्तो बवाल क्लिन आउँछ यहाँनिर चाहिँ। ल यहाँदेखि ट्याक्क यहाँ थाप्ने हो। यहाँ बोरामा भर्ने हो। यसमा भर्ती टक्क भरि गरेर लगेर हलो गरिदिनु न। काहीँ हलो गरिदिनु न। हलो गर्ने मान्दैन। ट्याक्क यहाँबाट लग्ने अनि यहाँनिर प्याकिङमा जान्छ है। यस्तरी काम हुन्छ है हाम्रो। यस्तरी प्याकिङ हुन्छ। त्यसरी प्याकिङ भएपछि यो लोड बाहिर ठाउँतिर जान्छ। यस्तरी पुरै यस्तरी प्याक हुँदै जान्छ। त्यहाँ प्याक गर्ने मान्छे त हुनुहुन्छ है। यस्तो सफा माल यता हाम्रो दाजु हुनुहुन्छ पूर्वेली दाजु प्याक गर्दै ट्याक्क लाउनु। यस्तो छ ठाउँमा उयो ठाउँ यस्तो छ है। यस्तो ठाउँ ल यस्तो छ है हाम्रो। ल यस्तो यस्तो भिडियोहरूलाई चाहिँ हामीलाई लाइक कमेन्ट सब्सक्राइबहरू हान्ने गरौँ। हामी भिडियोहरू लिएर आउँछौँ है यस्तै यस्तै।